स्रष्टाको सम्मान सकै रचना स्रष्टासँगै अन्तर्वार्ता कियु शैक्षिक एफएम एक सय सात मेघार्सको साप्ताहिक प्रस्तुति कार्यक्रम साहित्य संवाद म एउटा हुने खाने धनी बाबुको छोरो झापाको मलिलो माटोमा उब्जाएको अन्न बेचेर पिताले कमाएको सम्पत्तिबाट म एउटा छोरालाई धेरै राम्रो पढाएर ठुलो मान्छे बनाउन दार्जिलिङ पठाएका थिए म एउटा छोरालाई पढाएर ठुलो मान्छे बनाउन दार्जिलिङ पठाएका थिए शुभ प्रभात टियुएफएम एक सय सात मेघार्जको शैक्षिक कार्यक्रम अन्तर्गत प्रसारित कार्यक्रम साहित्य सम्वादको छत्तिसौँ श्रृङ्खलामा स्वागत छ म प्रस्तुता लुइटेल दिनेश कार्यक्रम निर्देशक भगवान चन्द्र गेवाली र प्राविधिक सहयात्री समता आचार्यसहित हार्दिक अभिवादन गुणस्तरीय शिक्षाका लागि सञ्चार अभियानमा जुटेको टियएफएम एक सय सात मेघार्जद्वारा प्रसारित कार्यक्रम साहित्य सम्वादको दैलो उघारिसकेका छौँ यस क्रममा बातचित अंश आख्यानकार कृष्ण धरावासीको हो यस अंशलाई हामीले कृष्ण धरावासीको उपन्यासबाट उठाएका हौँ रत्नराज्य लक्ष्मी क्याम्पसमा अध्ययनरत सृजनशील युवा पत्रकार समूहले तयार पारेको साप्ताहिक कार्यक्रम साहित्य सम्वाद प्रत्येक हप्ता बुधबार बिहान सात तिस बजेदेखि आठ बजेसम्म प्रसारण हुने गर्दछ यस कार्यक्रमका अवधिभर हामी स्रष्टा र सृजनाको परिक्रमा गर्छौँ स्रष्टा र सृजनाको परिक्रमा गर्ने क्रममा आज पनि हामी साहित्यकार आख्यानकार कृष्ण धरावासीको उपन्यास शरणार्थीको परिक्रमा गरिराखेका छौँ आजको कार्यक्रममा हामी कृष्ण धरावासीको उपन्यास वाचन शृङ्खलामा एउटा अर्को श्रृङ्खला थप्दैछौँ अब प्रस्तुत छ कृष्ण धरावासीको उपन्यास शरणार्थी तपाईँ फर्किआउनुहुन्छ भनेर हामीले कति बाटो हेऱ्यौँ तर तपाईँ कहिल्यै फर्किनु भएन मैले यसभन्दा बढी बोल्नै सकिनँ निकै बेरपछि सहज बनेर मैले आफ्नो यात्रा वृत्तान्त अत्यन्त विस्तृत ढङ्गमा भने जति जति म आफ्ना कुराहरू भन्दै जान्थेँ चन्द्रप्रकाश अनेक परिवर्तनहरू देखिँदै दे जान्थेँ टकावदेखि भुटानसम्मका सबै कुरा बताइसक्दा चन्द्रप्रकाशका आँखाहरू कतिपल्ट भिजेर सुकिसकेका थिए अब तपाईँ भन्नुहोस् दाई तपाईँको वृत्तान्त सुनाउनुहोस् निकै बेर उनी एकहोरो कतै हेरिरहेका थिए आकाशतिर बादलतिर कि टाढा कतै पहाडतिर र उनले आफ्नो कथाको प्रारम्भ गरे वर्था कहाँबाट सुरु गरौँ म आफ्नो कुरा मेरो सारा जिन्दगी आफ्नै कारणले घिन घिनलाग्दो लाजमर्दो र दिग्दार लाग्दो छ मलाई मेरा कर्महरूकै फल प्राप्त भइरहेको छ निक्कै बेर फेरि उनी बोलेनन् म एउटा हुने खाने धवनी बाबुको छोरो झापाको मलिलो माटोमा उब्जाएको अन्न बेचेर पिताले कमाएको सम्पत्तिबाट म एउटा छोरोलाई धेरै राम्रो पढाएर रा ठुलो मान्छे बनाउन दार्जिलिङ पठाएका थिए उनले त्यसरी भन्न सुरु गरेको आफ्नो राम कहानीमा त्यसबेलाको दार्जिलिङको रुमानी वातावरणको गम्भीर प्रभावमा परिबर्बाद हुने युवा पुस्ताहरूको लस्करमा परेका थिए चन्द्रप्रकाश पनि नेपालको राणाकालीन जमाना राणाहरूको शक्ति पाएर खरदार बनेका उनका पिताको एकमात्र छोरो चन्द्रप्रकाश राणाहरूकै जस्तो फुर्तीलाई आउनुपर्ने खरदार बुढालाई पनि धन सम्पत्ति र सुख सुविधाले पूर्पार गरिएको छोरो चन्द्रप्रकाशलाई पढ्नु एउटा बोझ मात्र थियो बरु घुम्नु फिर्नु रमाइलो गर्नु केटीहरूसँग जिस्कनु लहसिनु उन उन उनको रुचिको क्षेत्र पर्थ्यो तेह्र वर्षकै उमेरमा उनलाई सर्किनेको बात लागेको थियो उनको शरीरमा तेल मालिस गरिदिन आउने पुतली गर्भवती भएकी थिए चन्द्रप्रकाशको ध्यान पढ्नुमा भन्दा पनि रस रौसमै थियो पुतरीलाई गर्भवती बनाएर दार्जिलिङ पसेका उनले कान्तालाई आफ्नो प्रेमको जालमा पारिसकेका थिए गरिब भए पनि कान्ताको रूप र शील स्वभावले उनी आकर्षक भएका थिए कान्ता र उसकी आमाले पनि चन्द्रप्रकाशलाई मन पराएकी थिए ऊ घरिघरि फेल भइरहन्थे तर उनलाई आफू फेल भएकोमा त्यति लाज भएको देखिँदैन थियो छुट्टीको समय पारी एक दिन हिमालको रमणीय दृश्य हेर्न सन्दकपुर स्थित ठिटाहरू एक रात सुकिया पोखरीको डाक बङ्गालामा बाँस पस्न पुगे त्यही बासको सिलसिलामा भेट हुन पुगे कि एक सुशील रत्न चन्द्रप्रकाशको भोककी शिकार बन्न पुगे जसलाई देख्यो त्यसलाई मन पराउने एक क्षणलाई एकपल्टलाई भोग गरेर फेरि त्यागिदिने बिर्सिदिने सामन्ती संस्कारको एक उपयुक्त नमुना थिए चन्द्रप्रकाश छुच्चो फटाहा अत्याचारी निष्ठुर पनि थिएनन् राम्रो भावुक दयालु नै थिए तर विषयलाई गम्भीरतापूर्वक नलिने र खेल खेलमै सबै कुरा बिताइदिन खोज्ने उनको स्वभाव थियो कान्तालाई त्यस्तो माया गर्ने मान्छेले रत्नलाई फेरि किन आफ्नो माया जालमा फसाएको होला उनको अल्लाह र युवनले आँखा अघि राम्रो वस्तु जे पर्थ्यो त्यसलाई आफ्नो पार्ने लोभ बढाएर ल्याउँथ्यो सायद मनमनमा उनलाई मन पराउने तर कान्ताको डाही गर्ने रूपा पनि चन्द्रप्रकाशको जीवनमा निकट हुन चाहन्थी आफ्नो घमण्डलाई कायम नै राख्दै ऊ चन्द्रप्रकाशलाई प्रकाशलाई आफू तिर आकर्षित गर्न चाहन्थे पनि यस्तैमा आमाको मृत्युको खबर पाइ उनी छापा गएका बेला यता कान्ताको विवाह एउटा पल्टनैसँग हुने निधो भयो चन्द्रप्रकाश आइसक्दा कुरा बिग्रिसकेको थियो कान्ता एक ब्रिटिस आर्मीसँग विवाह भई बर्मातिर लागि दोस्रो विश्वयुद्धको भुमरीले विश्वलाई नै ढाकिरहेको बेला दार्जिलिङमा पनि पल्टन पस्नेहरूका लागि छाउनी खुल्ला गरिएको थियो कान्ताको सम्झना गर्दै उसँग भेट्ने लालसा बोकेर चन्द्रप्रकाश सेनामा भर्ती भई बर्मा पुगे बर्मामै उनको बर्थासँग पनि फेट भएको हो बर्माको मसिना अस्पतालमा उनले रूपालाई पनि एउटा अङ्ग्रेजको हात समातेर हिँडिरहेको देखे आश्चर्यचकित भए तर रूपाले पछि भनी सबै बर्मा हिँडेपछि ऊ पनि उसैलाई पछ्याउँदै आएकी आइकिरे रूपालाई बर्मामै छोडी म तिनीहरूको भारत पस्ने टोलीमा मिसिएर जङ्गलको बाटो लागेको थिएँ उनले आफ्नो लामो कुरो बिसाए चन्द्रप्रकाशको कथा सुन्दा म अलमल्ल परेँ उनको कथा सहानुभूतिपूर्ण पनि थियो तर त्यति दया गर्नुपर्ने खालको जस्तो पनि थिएन ठाउँ ठाउँमा केटीहरूलाई छोड्दै हिँड्ने उनको कथा सुनेपछि कता कता उनीप्रतिको मेरो आस्था खस्खँदै गयो मलाई देवता जस्तो लागेको चन्द्रप्रकाश बिस्तारै मान्छे जस्तै लाग्न थाल्यो उनलाई भेट्न पाए हुने एकपल्ट मात्र भेट्न पाए पनि हुने मनको उत्साह त्यसै त्यसै शिथिल हुँदै गयो उनी भन्दै थिए जङ्गलमा तिमीहरूबाट छुट्टिएर हिँड्दा एक डेढ दिनमा दबाई लिएर फर्कन्छु भन्ने नै लागेको थियो यात्रामा थामी एउटा रमाइलै साथी पाएको रहेछु गफ गरिरहने बोलिरहने हँसाइरहने तर त्यसको छटपटे र आत्तिने बानीले नै त्यो मर्यो राति जङ्गलमा बाँस बसेको ठाउँमा शत्रुको सेनाहरूको शिकार भयो भाग्ने हुँदा कसो कसो म बाँचेँ तर अब फर्की तिमीहरू कहाँ पुग्ने मेरो आँट भएन र त्यत्तिकै इन्डिया निस्के बाटामा एक रात एउटा डाक बङ्गलामा बास परेको त्यहाँ कान्तालाई मरेको अवस्थामा भेटेको र उसको लाम्टो चुस्तै गरेकी सानी बच्चीलाई आफूले उठाएको कुरा पनि चन्द्रप्रकाशले बताए चन्द्रप्रकाशले कान्ताकी बच्चीलाई काखीमा च्यापेर दार्जिलिङ पुगेछन् त्यसपछि पुरानो स्मृतिले खिजेर उनलाई सुकिया पोखरी पुर्याएछ पाँच वर्षपछि सुकिया पोखरी डाक बङ्गालामा बास बस्न पुगेका चन्द्रप्रकाशले रत्नाको आत्महत्याको कुरा एउटा चौकीदार केटोको मुखबाट सुने रत्नाको आत्महत्याको समाचारले म यति विक्षिप्त भएँ वर्था त्यति दुःख मलाई कान्ताको लास देख्दा पनि भएको थिएन भित्र मनमा कहाँनेर रत्नाप्रति मेरो गहिरै माया बसेको रहेछ कि कसो मेरी गर्भका कारणले उसले आत्महत्या गरेको भन्ने थाहा पाएपछि म साह्रै नै व्यथित भएँ आफैप्रति मलाई यति घृणा जागेर आयो कि स्वयं आत्महत्या गर्ने सोचेँ तर बाटामा भेटिए कि यो कान्ताको मायाको चिनो सानी छोरीको उसकी आमाकै जस्तो अनुहार देखेपछि त्यसो गर्न सकिन सुकिया पोखरीतिर लाग्दा मनमा अनेक कल्पनाहरू गरेको थिएँ रत्नसँग भेट होला बिहे गरौँला दुवै मिलेर यो बच्चीलाई हुर्काउँला अनेक सोचेको थिएँ चन्द्रप्रकाश भावुक भए एक्कासी तर एक क्षणपछि सामान्य अवस्थामा आए मैले पुतलीबाट नारीहरूमाथि ज्यादती गर्न थालेको थिएँ कान्ता रत्ना रूपा हुँदै म झन्डै तिमीसम्म पनि आइपुगेथे मलाई मन पर्न थालिसकेको थियो अरू दुई चार दिनसँगै हिँडेको भए म तिम्रो आकर्षणमा पनि परिसक र एउटा अर्को शिकार तिमी हुने थियो र पाँचौँ घाउ मेरो छातीमा थपिने थियो त्यही डरले पनि वास्तवमा मलाई त्यो समूहबाट छुट्टिन मन लागेको थियो वर्था तिमी अन्यथा नठान वास्तवमा म एक पापी अपराधी विश्वासघाती र स्वार्थी मान्छे हुँ मैले जहाँ जहाँ गल्ती गर्दै हिँडेँ त्यहाँ त्यहाँ घाउ छोड्दै ही पनि हिँडेँ आज म सम्झन्छु झापाको कुनै गाउँमा एउटी सर्किनीको पुत्र भएर मेरो रक्त कतै हुर्किँदैछ त्यसले गर्वैदेखि तिरस्कार र घृणा पायो बाबु बिनाको बच्चा त्यो पनि सर्किनीको कोखमा त्यसको भविष्य जीवनको मूल्य सोच वर्था रत्नाको मृत्युको खबर सुनेपछि रन्थनाएर दार्जिलिङ फर्किएको चन्द्रप्रकाश प्रकाश साथीहरूले घर जान सल्लाह दिँदा पनि मानेन आमा मरिसके कि पितासँग चार पाँच वर्षदेखि सम्पर्क विच्छेद भएको साथमा एउटी दुई अढाई वर्ष कि बच्ची बोकेर घर कसरी जाने फेरि घरमा गाउँमा रूपा कान्ता र रत्नहरू पनि त हुँदैनन् साथीहरूलाई पछि कुनै समय मन अलिक शान्त भएपछि फर्काउँला भनी कसैलाई पत्तै नदी एक दिन ऊ दार्जिलिङ रेल स्टेसनमा आफ्ना दुईवटा सुटकेस र एउटी बच्चीलाई काखीमा च्यापेर उभिएको देखिएका थिए उनले भने वर्था म कहाँ हिँडेको हुँ के भएको हुँ केही थाहा छैन आज तिमीसँग भेट भयो साह्रै खुसी भएँ त्यस्तो अनकन्टार जङ्गलमा छोडेर आएको थिएँ दैवको इच्छाले तिमी सकुशल बाँचेर पाखा निस्कन सकिछौ तिजय बहादुर पनि धन्यवादका पात्र रहेछन् तिमीहरूको जीवन सुखमय बनोस् वर्था आशीर्वाद छ चन्द्र प्रकाशको त्यस्तो दयनीय अवस्थालाई मैले खप्न सकिनँ भित्रै कहाँदेखि भक्का निएर आयो मैले उनको छातीमा टाउको अडियाएर रोहिएँ रा उनले पनि मलाई हटाउन चाहेनन् धेरै बेरपछि म निकै हलुका भयो मैले भने दाजु जयबहादुर साह्रै असल मान्छे रहेछन् यिनलाई मैले टकाव नदी पारी नै तपाईँको विषयमा सबै बताइसकेको थिएँ त्यो बताइदिनु सायद मेरो गल्ती भएछ त्यसपछिको उनीसँगको यत्रो वर्षको सहयात्रामा मैले उनलाई कहिल्यै आफ्नो पार्न सकिन एक दिन त मुखैले पनि भने तर उनले मेरो कुरालाई ध्यान दिएनन् देख्नेहरूले हामीलाई लोग्ने श्वासनीकै रूपमा देख्छन् बाँच्नका लागि पनि परिचय त्यस्तै बनाउनु पर्यो तर यो असम्भव जस्तो लाग्ने जीवन बाँचिरहेकी छु म यसरी हामीले एक अर्काका मनका सबै पीरहरू खोल खाल पारेर रा राख्यौँ मन धेरै हलुका भयो उनको अनुहार पनि निकै उज्यालो देखियो मनमा जयबहादुरलाई सुनाउनु पर्ने धेरै कुराहरू भरिएर आए उनी फर्किएर आएपछि तिनैजना बसेर अरू रमाइला कुरा गरौँला सोचेँ सोचे भन्दा सोचे चाँडै नै जयबहादुर आए झोलामा केही सौदापात थियो मासु मरमसला र केही सागसब्जी ल्याएका रहेछन् सानी बच्चीका लागि एउटा चिटिक्क परेको जामा सिलाइवरी ल्याएछन् बिहान काखमा खेलाउँदै उसको शरीर कोम कता कता हातको बित्ता नाप्दै थिए सायद त्यसैलाई थिएछ धेरै दिनपछि हाम्रो छाप्रोमा खुसी आयो भोलिपल्ट पनि बिहानै उठेर जयबहादुरले साम्ची पुगेर आउँछु भने बिदा मागे जाने बेलामा चन्द्रप्रकाशसँग दह्रो गरी हात मिलाए सानी केटीको गालामा चिउँडो दले मलाई अनौठो पाराले हेरे जयबहादुरको आँखामा त्यस्तो नजर मैले कहिल्यै देखेकी थिइनँ मनमा चिसो पस्यो दिनभरि मेरो मनमा अनेक तर्कनाहरू भइरहे साँझ निकै बितिसक्ता पनि जयबहादुर आएनन् मनमा भक्कानु उठेर आउन थाल्यो बाहिर आँगनमा निस्केर डाकै छोडेर रुनु जस्तो हुन थाल्यो जयमाया त्यस्तो पिर त मलाई त्यसअघि त्यत्रा त्यत्रा आपतका बेला पनि परेको थिएन तर पापी जयबहादुर फर्किएर आएनन् जयमाया वर्खा सिरानीमा घोप्टो परेर रुन थालि जयमाया मूर्ति जस्तो टोलाएर तो बसिरहे धेरै बेरसम्म निकै बेरपछि बर्था सामान्य अवस्थामा आई नाक आँखा पुस्दै बोली त्यस पापीले छिमेकीको हातमा एउटा चिठी पठाएको रहेछ त्यो चिठी त मैले राम्रोसँग पढ्न पनि सक्दिनँ चन्द्रप्रकाशले पढे मैले त्यसलाई जतनसाथ राखेकी छु तिमी पढ उसले चिठी जयमायालाई दि प्यारी वर्था अलविदा मलाई सदा तिम्रो पीर लागिरहन्थ्यो तिम्रा प्रिय चन्द्रप्रकाशलाई कहाँ भेटिएला भन्ने लागिरहन्थ्यो ईश्वरको कृपाले आज त्यो इच्छा पूरा भएको छ तिमीले पनि जीवनको तपस्या पूरा भएको ठान्नु एउटा असल रूपवान र कर्मठ मान्छेसँग तिम्रो भेट भइसकेको छ अब तिमीले आफ्नो जीवनलाई उत्साहका साथ बिताउनु म आफ्नो यात्रामा निस्केँ मेरो चिन्ता नगर्नु खोजी पनि नगर्नु माथि पहाडतिर बाटो खन्ने काम खुलेको छ भन्छन् आज नेपालतिरबाट काम खोज्दै आएका थुप्रै युवकहरू माथि पहाडतिर जाँदै गरेकाहरूसँग भेट भयो उनीहरूकै साथ लागेर जाँदैछु पछि फर्किआउँदा म भेट्न कोसिस गरौँला मैले जयमायालाई पनि भेट्नु छ उसलाई मैले वचन दिएको छु जयमाया हामीभन्दा अघि नै लिखा निस्किसकेको खबर मैले सुनेको छु ऊ कतै होली अन्यथा नलिनु मैले तिमीलाई तिम्रो प्रिय मान्छेसँग भेट गराइदिने अठोट गरेथे आज पुरा भएको छ भविष्यमा कहीँ यस्तै सुख दुःखहरूमा साथ भेट हुने आशाका साथ तिम्रो साथी जयबहादुर चिठी पढिसकेपछि जयमायाले आँखाका आँसु पुछि ऊ केही बेर बोलिन वर्ताले भने जयमाया हामी नारीहरू कति विवश र अनाथ रहेछौँ हो कि हामीलाई जहाँ र जस्तो अवस्थामा पनि एउटा पुरुषको साथको सदा खाँचो पर्ने रहेछ हामीले एक्लै बाँच्ने साहस नै गर्न नसक्ने रहेछौँ हामीले एक्लै बाँच्ने साहस नै गर्न नसक्ने रहेछौँ श्रोता हामी कार्यक्रम साहित्य सम्वादमा छौँ साहित्य सम्वादमा हामी कृष्ण धारावासीको उपन्यास शरणार्थी वाचन गरिराखेका छौँ टिएफएम एक सय सात मेघाहजमा यति बेला छोटो विश्रामको बेला भएको छ त्यसपछि हामी आउने नै छौ टिएफ एक सय सात मेगाज सुन्दै गर्नुहोला रत्न लक्ष्मी क्याम्पसमा स्नातक तह प्रथम वर्ष शैक्षिक सत्र दुई हजार तथा उनत्री समूहमा धमाधम भर्ना भइरहेकाले इच्छुक विद्यार्थीले समयमै सम्पर्क राख्न सूचित गरिन्छ दिवा सत्रमा अङ्ग्रेजी माध्यमबाट पढाइ हुने समेत जानकारी गराइन्छ विस्तृत जानकारीका लागि क्याम्पस प्रशासनमा सम्पर्क गर्नुहोला क्याम्पस प्रमुख रत्न लक्ष्मी क्याम्पस प्रदर्शनी मार्ग काठमाडौँ फोन नम्बर चार चार दुदी पाँच आट एक नौ। बाल बालिकाको श्रम शोषण हुन नदिनु तथा बाल बालिकाहरूलाई उचित शिक्षा दीक्षा प्रदान गरी अधिकार सम्पन्न बनाउनु हामी सबैको कर्तव्य हो आजको विखण्डित समाजमा बाल बालिकालाई कुलत र कुसङ्गतमा लाग्नबाट बचाउनु पनि अभिभावकको जिम्मेवारी हो त्यसमा आजैदेखि पहल गरौं बाल अधिकार का लगी टी यू एफ एम सात मेघाज को अभियान गुणस्तरीय शिक्षा का लगी संचार टी यू एफ एम सात मेघाज हामी क्युएफएम एक सय सात मेगा सृजनशील युवा पत्रकार समूहले तयार पारेको साहित्य शिक्षा अन्तर्गत प्रसारित कार्यक्रम साहित्य संवादमा छौँ आजको यात्राभरि हामी कृष्ण धरावासीको उपन्यास शरणार्थी वाचन शृङ्खलालाई निरन्तरता दिइराखेका छौँ यस कार्यक्रमलाई निरन्तरता दिनका लागि प्राविधिक रूपमा सहयोग गरिरहनु भएको छ समन्ता आचार्य र प्रस्तुतिमा छु म लुइटेल दिनेश जयबहादुरले कति सजिलै मलाई चन्द्रप्रकाशको जिम्मा लगाइदिएर हिँडेँ मैले उनीसँग बिताएको दुई वर्षको अटुट क्षणहरूलाई उनले खेलाची जस्तो ठाने बुझ्यो बहिनी मैले चन्द्रप्रकाशलाई बिर्सिसकेकी थिएँ जयबहादुरकै गुण दोष र शील स्वभावहरूमा आफूलाई ढालिसकेकी थिएँ हरे जयबहादुरले किन त्यति कठोर निर्णय गरे होला जयमाया के तिमी अनुमान गर्न सक्छौ वर्था जयबहादुरको म प्रति यति गहिरो प्रेम थियो भन्ने मैले कहिले अनुमान गरेकी थिइनँ उनले मलाई नदी तारेर तिमीसँग फर्किगएको क्षणदेखि उनको म प्रतिको धारणालाई मैले अनुमान लगाएकी थिएँ तर मेरो सारा अनुमान गलत रहेछ वर्ता यत्रो वर्षपछि पनि उनले मलाई नै भेट्ने अठोटका साथ तपाईँलाई त्याग गरेको रहेछ तर भगवान् म उनलाई अब कहाँ भेटौँ कसरी भेटौँ जयमायाले भनिन् वर्ता र जयमाया घन्टौँसम्म रुँदै गफ गर्दै गरिरहे दुई तिन दिनसम्म नै उनीहरूका कुरा सकिएका थिएनन् घरमा एउटा सात आठ वर्षकी बच्ची र तीन वर्ष जतिको छोरो थिए छोरी राम्री चलाख र रा बाठी थिए चन्द्रप्रकाश भन्थे बच्ची आमाकै अनुहारकी परेकी नाम पनि आमाकै राखिदिएका रे कान्ता तर छोरो तीन वर्षको भए तापनि सुस्त मनस्थितिको जस्तो लाग्थ्यो राम्रो बोल्न नसक्ने हिँड्न नसक्ने राल काढिरहने लाटो थियो बेला बेला वर्था त्यसलाई काखमा च्यापेर मही खान्थे र दुध खुवाउँथे उसले कथालाई अघि बढाउँदै भनी जयबहादुरको चिठी पढेपछि चन्द्रप्रकाशको अनुहार पहेँलो र उदास देखियो उनका आँखामा निराशा र विवस्था फैलियो म रात भै रोइरहेँ रा बिहान हुँदा मेरो आँखा सुन्निएका थिए जयबहादुरले छोडेर हिँडिसकेपछि त्यही गाउँमा त्यसै छाप्रोमा मैले अर्को पुरुषसँग बस्नु उपयुक्त थिएन फेरि चन्द्रप्रकाश बोलेका पनि थिएनन् भोलिपल्ट बिहान उठेर मैले चन्द्रप्रकाशलाई भने चन्द्र प्रकाश दाजु जयबहादुरले पत्रमा सबै कुरा लेखिसकेकै छन् उनले छोडेर हिँडी पनि सके अब तपाईँ के भन्नुहुन्छ म एउटा लाचा र विवश लोग्ने मान्छे जसले जीवनमा पाप बाहेक केही गरेकै छैन त्यसैले यो अर्को पाप फेरि कसरी बोकौँ वर्था मैले आफ्नो सारा विगत तिमीलाई बिताइदिएको छु म एक त्याग्न लायकको थुक्न लायकको पुरुष हुँ नारीहरूमाथि मैले धेरै अन्याय गरेको छु म प्रायश्चित गर्न निस्किएको मान्छे फेरि तिमीलाई कसरी स्वीकार गरौँ तपाईँलाई मेरो सुझाव छ तपाईँले आज दिनभरि र रा भरि रातभरि सोचेर रा भोलि बिहान जवाफ दिनुहोला म जीवनको अत्यन्त गम्भीर मोडमा आइपुगेकी छु र भोलि बिहान चन्द्रप्रकाशले आफ्नै बच्ची मेरो काखमा राखिदिएर रा भने मैले निर्णय गरेँ भर्था यो निर्णय मैले पाप गरेँ कि धर्म गरेँ तर तिम्रै पक्षमा गरेँ चौथो दिन मैले हामीलाई आश्रय दिने परिवारका घरमा गएर सम्पूर्ण कथाको बेली विस्तार लगाएर वर्तमान अवस्थासम्मको जानकारी गराएँ उनीहरू मेरो कथा सुनेर अचम्मित पनि भए भावुक पनि भए आई रोए पनि घरपेटी बुढाले भने वर्था नानी तिमी क्याम्ब्रिज पढ्दै गरेकी छात्र रहेछौ यत्रो पढेकी मान्छेले पनि यत्रो श्रमको काम गर्यो तिम्रो दुःख दया लाग्दो छ नानी तिमीलाई एउटा स्कुलमा काम लगाइदिनु पर्यो म खुसी भएँ नभन्दै मैले साम्चीको एक प्राथमिक पाठशालामा काम पाएँ हामी साम्ची बजारमा डेरा सर्यो चन्द्रप्रकाशले एउटा सानो किराना दोकान थाले आज हामी सुखसँगले जीवन बिताइरहेका छौँ जयमाया तर पनि ती पापी जयबहादुरले मेरो छातीमा यति दह्रो मायाको किलो गाडेर गए त्यसलाई म कहिले बिर्सन सक्दिनँ चन्द्रप्रकाशको प्रकाशको पसल राम्ररी चल्थ्यो कमाई पनि प्रशस्त हुन थालेको रहेछ व्रतलाई पनि स्कुलबाट राम्रै आम्दानी थियो खान लाउन बस्न उनीहरूलाई कुनै समस्या थिएन बेला बेला उनीहरू गाउँ जान्थे गाउँका राम्रा परिवारले व्रतलाई छोरी मानेका थिए चन्द्रप्रकाशसँग प्रकाशसँग बिएको टिको टालो पनि उनीहरूले नै गरिदिएका थिए बर्थाको जीवन एउटा राम्रो राजमार्गमा आइपुगेको थियो जयमायासँग भेट भएपछि बर्थाले उसलाई छोड्दै छोडिन भनी जयमाया अब तिमीले कतै जाने काम छैन जानु र पुग्नुपर्ने वास्तविक टुङ्गो नभएको मान्छेले किन हिँडिरहने अब तिमी मसँगै बस तिमीलाई पनि म यसै स्कुलमा काम खोजिदिन्छु काम नभेटेसम्म दोकानमा बसेर भिनाजुलाई काम सघाऊ हेर जयबहादुर एक दिन जसरी भए पनि यहाँ आउँछन् आउँछन् तिम्रो उनीसँग यहीँ बस्यौ भने मात्र भेट हुन्छ जयमायाले केही पनि भनिनन् उनले पनि भोलिदेखि चन्द्रप्रकाशलाई पसलमा सहयोग गर्न थालिन् उनले पनि भोलिपल्टदेखि चन्द्रप्रकाशलाई पसलमा सहयोग गर्न थालिन् हामी शरणार्थी उपन्यासको तेस्रो अध्याय सकेर शरणार्थी उपन्यास वाचन श्रृङ्खलामा चौथो अध्याय प्रवेश गरेका छौँ अब प्रस्तुत छ चौथो अध्याय धार्मे भुजेल साम्ची बजारमा पुगेपछि आइतेसँग गएका सबै यात्रुहरूले आआफ्ना कुम्ला बिर्साए भुरा केटाकेटीहरू कोही रुन थाले कोही खेल्न थाले भुटान ताकेर हिँडेका उनीहरू भुटान पुगिएको खुसीमा मनमा नै रमाउँदै पनि थिए अब कहाँ जाने के गर्ने कसो गर्ने भन्ने आत्मसङ्कटमा पनि थिए अरूभन्दा अलग्गै अलि पर आइतेको परिवारले भारी बिसाएको थियो आइतेकी श्रीमती ढुङ्गामा चम्का मिलाउन लागिन् टुसुक्क एक कुनामा बसेर आइते कतै एकहरिरहेको थियो सिलगढीबाट साथ लागेर त्यहाँसम्म आएका साथीहरू आ आफ्ना आफन्तहरूको आड भरोसातिर लाग्ने सुरमा थिए आइतेका न कोही आफन्तहरू थिए न कसैको आड भरोसा खरुखुरु नेपाल गएको भए जे हुन्थ्यो हुन्थ्यो होला बित्थामा अरूका कुरामा बकिएर भुटान आइपुगेकोमा उसलाई मनमोह पश्चाताप लाग्न थालेको थियो नभन्दै खाना साना खाइसकेपछि उनीहरूले आफ्ना भारीहरू फेरि कस्न लागे आइतेकी श्रीमतीले आफ्नो पतिको अनुहारतिर हेरी पति एकहोरो कतै टोलाइरहेका थिए पतिको त्यो एहरो रूप उनलाई डरलाग्दो लाग्यो बोलिन् कता ओकोहोरो हुनुभएको सबैजना हिँड्ने तयारीमा लागिसके अब हामी के गर्ने आइतेले लामो सास तानेर बोल्यो अब हामी भुटान आइपुगेका छौँ अब आआफ्नो कर्मको खोजीमा लाग्नुपर्छ ठुली उनीहरूलाई जान देऊ उनीहरूका यहाँ आफन्तहरू छन् रे आफन्तहरूको भरोसा खोज्दै आएकाहरूका पछि लागेर हामीलाई भर हुँदैन अब हामीले आफ्नो बासको बन्दोबस्त आफै गर्नुपर्छ श्रीमती केही बोलिन साथै आएको टोलीको बुढाले छेउमा आएर भने आइते भाइ भुटान पुगियो अब तिमी कसो गर्छौ हामी त तोरीबारीतिर लाग्छौ त्यहाँ हाम्रा आफन्तहरू पहिल्यैदेखि आएर बसेका छन् तिम्रो कुनै उपाय छैन भने हिँड हामीसँगै जे त होला आइतेले भन्यो बाजे रुखबाट झरेको पातको के आधार हुन्छ र हावाले जता उडायो त्यतै पानीले जता बगायो त्यतै काण्डबाट छुटिसकेपछि त्यो सकियो म त सकिएको मान्छे मेरो सारा इतिहास पर्ममा छोडियो भविष्य बाटाभरि छर्दै आएँ वर्तमान त मेरो छँदै छैन जसमा टेकेर म उभियौँ तपाईँहरू जानुहोस् अघि तपाईँहरू ताकेर हिँडेकाहरूले लक्ष्यमा पुग्नुपर्छ मलाई त्यहीँ पुग्नुपर्ने भन्ने छैन नदीको बेगमा लड्दै ठोकिँदै घोटिँदै आएको म एउटा त्यस्तो डुङ्गो जसले आफ्नो आकार पनि गुमाइसकेको छ दिशा पनि जहाँ छोड्छ धारले त्यहीँ बगरमा पल्टन्छु साह्रै निराश कुरा नगर भाइ तिमीले जति दुःख पाएको भए पनि अब हामीसँग आइपुग्यो अझै धेरै बाँच्नुपर्छ हिँड जाउँ उतै तोरीबारीतिर तिमी सिप भएको मान्छे एउटा आइते दमाई त जहाँ पनि त चाहिन्छ बुढा चुप लागे होस् बाजे अब एकपल्ट मलाई यतै छोड्नुहोस् यात्रामा भेट भयो मायाप्रीति बस्यो परिस्थितिले त्यो छुट्छ नै म बाटामा भेटिएको एक क्षणको सयात फेरि हाम्रा बाटाहरू छुट्टिए भविष्यमा कतै भेट भए चिन्जान गर्नु नपर्ला तपाईँहरू बाटो लाग्नु अनि आइते केही नबोलेर बसिरह्यो बुढालाई आइतेका कुरा साह्रै मार्मिक लागे तर उनी पनि को फरक के गर्न सक्थे र सुखसँग मर्ने बेलामा देशी छोडेर हिँड्नु परेका बेला अब कस कसको आधार बन्ने कसरी उनी भावुक भए गला अवरुद्ध भयो नबोली फरक्क फर्किएर गए बुढा गएपछि आइतेले भन्यो ठुली यत्रा दुःखहरू सहेर आएका छौँ मान्छेकै बस्तीमा छौँ तिमी नआत्तिनु यहीँ भोटाङमा अब हामीले अडिएर जीवन बिताउनुपर्छ ठुली खाएका थालबटुकाहरू पखाल्न लागि आइते एक क्षण कुम्लोलाई सिरानी लगाएर ढल्क्यो आँखा चिम्म गरेथ्यो भुस्सै निदाएछ सपना देख्यो धार्मिक भुजेलले ठुलो भैँसी गोठ पालेको रहेछ दुई तिनजना गोठाला राखेछ दिनको दुई तिन सय लिटर दुध बेच्दो रहेछ आफू गाउँमा घर घर घुमेर सबैको दुःख सुखको हेरचाह रहेछ उसले भन्यो आइते दाई सँगै बसौँ तिमी नजाऊ उताभन्दा मानेनौ हेर सँगै बसेको भए तिम्रो पनि यस्तै भैँसी गोठ हुने थियो त्यति भनिसक्दै धार्मिक भुजेल नभए नभएर त्यो त न्यासुर कान्छो छोपो रहेछ रुँदो रहेछ के बोल्दो रहेनछ अनुहार पनि कस्तो कस्तो अर्कै जस्तो त्यसले एकैपल्ट मात्र भन्यो आइते दाई तिमी नेपाल हिँडेको मान्छे कसरी भुटान पुग्यो त्यसपछि त्यो हरायो झल्यासो बिउज्यो आइदे झलमल्ल घाम लागेको थियो मानिसहरू आआफ्ना काममा व्यस्त थिए घाम अस्ताउने बेलासम्म आइतेको परिवार त्यसै गरी धुमधुम ती बसिरह्यो मानिसहरू पल्याक पलुक हेर्दै आफ्नो बाटो लागे सास पर्न लाग्दा एउटी अठाइस तिस वर्षकी आई माई छेउमा आएर उभि निकै बेरसम्म टुलु टुलु हेरेपछि सोधि तपाईँहरू कहाँबाट आउनुभएको हो कता हिँड्नुभएको होला हिजैदेखि देखिरहेकी छु सँगै आएकाहरू पनि कता कता गइसके तपाईँहरू कतै नगई यहीँ बसिरहनु भएको छ यो परदेशमा आपतका बेला फेरि भगवान् कुनै मान्छेको रूप लिएर आए आएझै लाग्यो आइतेकी पत्नीलाई आइतेले बोल्न नपाउँदै त्यस आइमाईका हात समातेर एकाएक रुन थाल्यो आइमाई अलमल्ल परी आई माई सम्झाउन खोज्दै बोली किन रह्यो दिदी जस्तै दुःखलाई पनि हाँसेर पो जित्नुपर्छ रोएर जिउ बिगार्नु मात्र हो आइतेकी श्रीमती बोली नानी तपाईँ जो भाइ पनि अभरका बेलामा प्रकट भएर हाम्रो ख्याल गर्ने मान्छे देउतै हो हामी साह्रै दुखी मान्छे हौ नानी हाम्रो दुःखको कैरन गरेर साध्य छैन हाम्रो जानुपर्ने पुग्नुपर्ने आफन्तहरू कोही पनि छैनन् यस संसारमा हामी अनाथ छौँ नानी र उसले आफ्नो सारा दुःखको कथा सुनाउन थाले त्यो आई पनि टुक्रुक्क आइतेकी पत्नीका छेउमा बसेर कुराहरू सुन्न थाले आइतेले स्वास्नीका मुखबाट दुःखको वर्णन भएको सुन्न सकेन उठेर अलिक पर अलिक परसम्म नै हिँड्यो आइते फर्केर आउँदा दुवै उसै गरी बसेर दिदीबहिनी वर्षौँ पछि भेट भए झै रोहिरहेका थिए उसलाई साह्रै असजिलो लाग्यो बोल्यो ठुली उहाँ नानीलाई हाम्रा दुःखका कथा सुनाएर मन अमिलो किन पारिदिन्छ्यो आइमाईले भने आइते दाई तपाईँहरूको दुःखको कथाले मेरो मन अमिलो हुँदैन मलाई तपाईँहरूको कथा सुन्दा आफ्नै दस वर्ष अघिको दुःखको सम्झना आयो म पनि त्यही मचिनाका शिवजित राईकी छोरी जयमाया त हुने म पनि त्यही मचिना शिवजित राईकी छोरी जयमाया त हुने साहित्य सम्वाद कार्यक्रमको छत्तिसौँ श्रृङ्खलाको अन्त्यमा आइपुगेका छौँ हामी आज हामीले कृष्ण धरावासीको उपन्यास शरणार्थी वाचन श्रृङ्खलामा अर्को एउटा श्रृङ्खला थप्यौँ साहित्य शिक्षा अन्तर्गत प्रसारित कार्यक्रम साहित्य सम्वाद प्रत्येक हप्ता बुधबार बिहान सात तिस बजेदेखि आठ बजेसम्म प्रसारण हुने गर्दछ टिभीएफएम एक सय सात मेगाहजको प्रसारण साहित्य सम्वादमा यदि हाम्रो कार्यक्रममा सहभागी हुन रचना पठाउनुहुन्छ अथवा कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हाम्रो ठेगाना हो टियुएफएम एक सय सात मेगाहज रत्नराज्य लक्ष्मी क्याम्पस प्रदर्शनी मार्ग काठमाडौँ हाम्रो इमेल ठेगाना हो टियुएफएम एक सय सात एट जिमेल डट कम होस् त आजलाई साहित्य सम्वाद कार्यक्रमका निर्देशक भगवान चन्द्र गेवाली प्रविधिका सहयात्री समन्ता आचार्य एवं कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सृजनशील युवा पत्रकार समूहका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद अर्को बुधबार बिहान सात तिस बजे भेट्ने वचनबद्धताका साथ आजको कार्यक्रमबाट कार्यक्रम प्रस्तुता लुइटेल दिनेशलाई बिदा दिनुहोस् नमस्कार